धेरै कुरा राख्न चाहन्न। आज मलाई यत्रो भाइ बहिनीहरू देशको एउटा कर्णधारहरूको अगाडि देशको भोलिका लिडर्स भोलिका एकदमै सशक्त लिडरहरूको अगाडि केही शब्द केही बोल्न पाउँदा अत्यन्त खुसी लागेको छ। म अघि सुनिरहेको थिएँ, वास्तवमा तपाईँहरूको जुन एज 12 क्लास पढेपछि त्यसपछि करियरको तपाईँहरूको करियरको सुरुवात भएको छ, भर्खरै सुरुवात भएको छ। अब कता जाने भनेर तपाईँहरू आफ्नो भविष्य खोज्दै हुनुहुन्छ। हिजो हाम्रो पालोमा आइएससी 12 क्लास भन्ने पनि थिएन, आइएससी सकिसकेपछि त्यसपछिको फर्दर स्टडीको लागि नेपालमा धेरै कलेज थिएन। इन्जिनियरिङ कलेज पुलचोक एउटा थियो, केयु भन्ने पनि थिएन। त्यसपछि हामीले खोज्नुपर्ने विदेशतिरै जानुपर्थ्यो, लिमिटेड सिट हुन्थ्यो, धेरै कम्पिटिसन हुन्थ्यो, धेरै अप्ठ्यारो थियो हामीलाई त्यो खोज्न, त्यो एक्जाम दिँदै कम्पिटिसन गर्दै जानलाई धेरै अप्ठ्यारो थियो। तर आज तपाईँहरूको घर घरमा कलेज आएको छ, तपाईँले खोज्न कलेज आएको छ, हरेक ठाउँबाट अहिले यति धेरै कलेज भएको छ। इन्जिनियरिङ गर्नुहोस्, डक्टरको लागि भन्नुहोस्, मेडिसिन गर्नुहोस्, हरेक क्षेत्रमा म्यानेजमेन्ट भन्नुहोस्, यति धेरै कलेज, त्यो पनि क्वालिटी एजुकेसन दिने कलेजहरू यति धेरै आएको छ। त्यो वास्तवमा 46 सालपछिको एउटा ठुलो उपलब्धि नै मान्नुपर्छ यसलाई। त्यो ठुलो उपलब्धि हो तपाईँहरूलाई। अब करियर कसरी जाने भनेर सिकाउनलाई पनि कलेज आइरहेछ, यो एकदमै राम्रो विषय हो, तपाईँहरूलाई तपाईँहरू भाग्यमानी भन्नुपर्छ। अब मैले बोलिरहँदाखेरि तपाईँहरूले अघि मेरो नाम लिनासाथ ताली बजाइरहनुभयो, अत्यन्तै भावुक हुन्छु। धेरै समय मैले वास्तवमा मैले आफ्नो करियर सुरु गर्दाखेरि म एउटा गाउँको सानो गाउँको स्कुलबाट सुरु गरेर पढ्न सुरु गरेर गाउँको व्यवहार घाँसपात गर्दै पढ्दै काठमाडौँ आएर आइएससी पढेर इन्डियासम्मको इन्जिनियरिङ अध्ययन पुरा गरी यहाँ पुलचोकबाट मास्टर्स इलेक्ट्रिकल विषयमा, त्यसपछि मैले एमबिए पनि इएमबिए पनि गरेँ। केही यो विषय पनि मलाई एउटा महत्त्वपूर्ण लागेर पढेको थिएँ। यो मैले आफ्नो करियरमा एउटा विषय चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो, एउटा तपाईँले एउटा आफ्नो एक किसिमको रोड म्याप जुन बनाएको हुन्छ त्यो तपाईँले सफल किसिमले सफलतापूर्वक सम्पन्न गर्न सक्नुभयो, सफलतापूर्वक त्यसलाई चाहिँ पुरा गर्न सक्नुभयो भने त्यो एउटा समाजको लागि पनि रोड म्याप हुँदो रहेछ। मेरो गाउँमा वास्तवमा एसएलसी पढ्ने मान्छे मात्र पनि थिएन, अझ मेरो समाजमा त एसएलसी पढ्ने मान्छे धेरै नै कम, अहिले पनि कमै छ। तर अहिले त्यो गाउँमा करिब 40 इन्जिनियर मात्रै पढ्नेहरू छन्, किनभने मैले इन्जिनियरिङ पास गरिसकेपछि त्यहाँ चाहिँ धेरैले इन्जिनियर डक्टर पढ्नेतिर लागे र 40 चाहिँ इन्जिनियर त्यो सानो गाउँमा इन्जिनियर पढ्ने मात्रै छन्। त्यसले पनि एउटा तपाईँले एउटा बाटो देखाउनु भयो भने त्यो बाटोमा लाग्ने मान्छे चाहिँ धेरै हुँदो रहेछ भन्ने चाहिँ प्रमाणित गर्छ। अब अघि म्यानेजमेन्ट र लिडरसिपको कुराहरू आइरहेछ। अब विद्युत प्राधिकरणमा आएर मैले धेरै चमत्कारको विषय गरेको होइन,
एउटा जिम्मेवारी पूरा गरेको हो। हामी हरेकले हामी हरेक व्यक्तिले आफ्नो जिम्मेवारी पूरा गर्नुभयो भने देश सुन्दर हुन्छ। जिम्मेवारी मात्रै पूरा गर्नु तपाईँ अहिले म धेरैजसो म्यानेजमेन्ट र लिडरसिपको विषय कुरा गर्दाखेरि म्यानेजमेन्ट भनेको गेटिङ थिङ्स डन, लिडरसिप चाहिँ भनेको चाहिँ के हो भने लिडरसिप इज मेकिङ पिपल ह्याप्पी अर प्रोस्पेरस। अब पिपल ह्याप्पी बनाउनलाई के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरू पनि एक किसिमको लिडर हो। तपाईँहरूले आज राम्रोसँग पढ्नुभयो भने तपाईँको परिवारमा तपाईँको प्यारेन्ट ह्याप्पी हुन्छ, तपाईँको समाज ह्याप्पी हुन्छ, राम्रो चाहिँ पढेर एउटा राम्रो चाहिँ विज्ञ भएर निस्कनु भने देश ह्याप्पी हुन्छ, देशलाई ह्याप्पी बनाउन सकिन्छ। त्यो भएको हुनाले अरूलाई ह्याप्पी बनाउनु लिडरसिप हो। त्यो सबैमा कर्पोरेट लिडरसिपमा हुनु भन्नुहोस्, हरेक क्षेत्रमा यो लागु हुन्छ, राजनीतिक क्षेत्रमा पनि त्यही हो। अहिले हामी धेरै कम्प्लेन गर्छौँ, धेरै कुराको कम्प्लेन गर्छौँ, तर आफूले के गर्ने भन्ने चाहिँ हामी धेरै बिर्सिन्छौँ। त्यो चाहिँ हामीले आजको समयमा धेरै मन गर्नुपर्ने विषय चाहिँ त्यो हो। कम्प्लेन गर्ने भन्दा पनि आफूबाट परिवर्तन सुरु गरौँ। तपाईँ आफ्नो व्यवहार, आफ्नो आचरण र आफ्नो जुन काम गर्ने शैली हो त्यसबाट परिवर्तन गरौँ। तपाईँ समाज परिवर्तन गर्न सकिन्छ, देश परिवर्तन गर्न सकिन्छ। त्यो परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। अब मैले विद्युत प्राधिकरणमा आएर तपाईँहरूले भनिराख्नु भएको छ, देखिराख्नु भएको छ, सायद तपाईँहरू 8-9 क्लासमा हुनुहुन्थ्यो होला त्यो बेला। लोड सेडिङ अन्त्य भयो, यो लोड सेडिङ अन्त्य हुँदै गर्दाखेरि हामीलाई ठुलो च्यालेन्ज थियो। विद्युत प्राधिकरणमा आएर लोड सेडिङ अन्त्य गर्न सकिन्छ सकिँदैन भन्ने ठुलो च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई देशभरि अन्त्य गर्छु भनेर हामी एकैचोटि लागेको भए त्यो सम्भव थिएन। काठमाडौँबाट सुरुवात गऱ्यौँ र आम पब्लिकको मन जित्ने कामबाट हामी सुरुवात गऱ्यौँ। सायद तपाईँहरूले पनि त्यो बेला सुन्नुभयो होला, तपाईँहरूले हामीलाई यो सहयोग गर्नु पऱ्यो भन्दाखेरि त्यो साना साना भाइ बहिनीहरूले पनि बेलुकाको समयमा यसरी बाल्नु हुँदैन रहेछ भनेर यो घर घरमा त्यो एउटा क्याम्पेन चल्यो। त्यो चाहिँ के हो भने लोड सेडिङ अन्त्य अहिले सजिलो हिसाबले अहिले व्याख्या गर्ने गरिन्छ, त्यो थिएन। त्यो साइकोलोजिकल पार्ट, यो आम पब्लिकको कन्ज्युमरहरूको साइकोलोजिकल पार्ट चाहिँ लोड सेडिङ अन्त्यमा ठुलो कन्ट्रिब्युसन थियो। त्यो साइकोलोजिकल पार्ट चाहिँ हामीले सुरुवात गर्दाखेरि त्यहाँबाट सुरुवात गऱ्यौँ। काठमाडौँको लोड सेडिङ अन्त्य गरेर त्यसपछि हामीले पब्लिकसँग कनेक्ट भयौँ, पब्लिकसँग कम्युनिकेट भयो, टु वे कम्युनिकेसन भयो। यसरी लोड सेडिङ अन्त्य गर्न सकिन्छ भनेर हामी अगाडि बढ्यौँ। वास्तवमा इन्भर्टर र ब्याट्री मात्रै करिब 500 मेगावाटको इन्भर्टर र ब्याट्रीको मात्रै लोड थियो काठमाडौँमा। जति लोड सेडिङ हुँदै थियो त्यति नै लोड सेडिङ बढ्दै गर्थ्यो। किनभने आज भोलिदेखि पेट्रोल आउँदैन भन्यो भने पेट्रोल पम्पमा लाइन लाग्यो जस्तै हो लोड सेडिङ। त्यस्तो अवस्था थियो, इन्भर्टर र ब्याट्री एडिसनल लोड थप्दै जान्थ्यो, त्यसमा लस हुन्थ्यो, अरू पनि लसहरू थप्दै जाँदाखेरि लोड सेडिङ थपेकै हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो साइकोलोजिकल पार्ट, अब लोड सेडिङ हुँदैन भन्ने जुन कन्फिडेन्स हामीले दिन सक्यौँ, बिस्तारै काठमाडौँबाट अरू पनि चाहिँ सहरहरूमा दिन सक्यौँ। त्यसपछि लोड सेडिङ अन्त्य गर्नलाई हामीलाई सहज भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण पार्ट थियो। त्यो बाहेक धेरै नै अरू पनि विषयहरू छन्, लोड सेडिङ अन्त्य त्यतिकै हुन सक्दैन थियो। र लोड सेडिङ अन्त्य चाहिँ देखिएको विषय हो, तर लोड सेडिङ अन्त्य सँगसँगै करिब करिब 30-35-32 वर्षसम्म विद्युत प्राधिकरण घाटामा थियो। त्यो सँगसँगै लोड सेडिङ अन्त्य सँगसँगै हामी विद्युत प्राधिकरण नाफामा ल्याउन सक्यौँ। करिब करिब 35
40 अरब हामीले 4 वर्षभित्रमा नाफामा ल्याउन सक्यौँ। करिब 26% लस जसले लोड सेडिङ बढाइरहेको थियो त्यो लसलाई हामीले करिब 15% झार्न सक्यौँ। त्यो ठुलो चाहिँ सफलता थियो। त्यो एउटा त्यो त्यति झार्ने भनेको करिब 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 हामीले कालीगण्डदेखि सेभ गरे जस्तै थियो। म आउँदाखेरि भक्तपुरको लोड मात्रै 28 मेगावाट थियो, लस 40% थियो। भक्तपुरमा अहिले लस चाहिँ करिब 5-6% छ। काठमाडौँभरिको लस हेर्ने भने करिब 4-5% छ। तपाईँको लागि यो ठुलो उपलब्धि थियो। त्यो त्यत्तिकै हुँदैन, त्योभित्रको म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। त्योभित्र कसरी चाहिँ म्यानेज गर्ने भन्दाखेरि सबभन्दा म्यानेजमेन्टमा लिडरसिपमा ट्रस्टको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। सायद मलाई आज हामी जहाँ पनि फेल हुन्छौँ त्यो ट्रस्टको कारणले, त्यो विश्वासको कारणले, लिडरसिपप्रतिको ट्रस्ट, लिडरसिपप्रतिको विश्वास फेल हुँदाखेरि त्यो संस्था फेल हुन्छ, त्यो देशमा पनि चाहिँ राम्रोसँग अगाडि बढ्दैन। त्यो भएको हुनाले कुनै पनि संस्था भन्नुहोस्, कुनै पोलिटिकल लिडर, मैले कुरा गरिरहँदाखेरि वास्तवमा म नेपालको पर्मानेन्ट गभर्मेन्ट भनेको यो ब्युरोक्रेसी भन्छ, ब्युरोक्रेसीकै एउटा लेभलमा बसेर काम गरेको हो। मैले करिब करिब 25-26 वर्ष काम गरेँ। ब्युरोक्रेसीको लेभलमा चाहिँ हामीले जुन किसिमले ट्रस्ट बिल्डिङ गर्नुपर्ने थियो, जुन किसिमको रिस्क लिएर काम गर्नु पर्थ्यो, जुन किसिमको पब्लिकलाई हामीले दिनुपर्ने जुन सर्भिस थियो त्यो हामीले दिन सकिरहेको अवस्था थिएन। यो एउटा विद्युत प्राधिकरणमा सानो चेन्ज आउँदाखेरि एउटा पोजिटिभ भाइब, पोजिटिभ चाहिँ एस्पिरेसन चाहिँ बढेको हो। यसलाई राम्रोसँग नेपाली समाजमा र बाहिर पनि यसलाई चाहिँ एउटा वर्ल्ड ब्याङ्कले एउटा केसै बनाएको छ नेपालको, यो हाउ नेपाल इलेक्ट्रिसिटी ह्याज बिन टर्न्ड अराउन्ड भनेर। यो एउटा मैले वासिङटनमा गएर यो एउटा प्रेजेन्टेसन पनि गरेको थिएँ। त्यो भएको हुनाले यो परिवर्तन चेन्ज कसरी ल्याउन सकिन्छ भन्दाखेरि चेन्ज ल्याउनलाई समस्या भएको ठाउँमा चेन्ज ल्याउन सकिन्छ। जहाँ समस्या हुन्छ त्यहाँ चेन्ज हुन्छ। समस्यासँग जुझ्नुपर्छ, समस्यासँग भाग्ने होइन, समस्याबाट नै त्यहाँ धेरै परिवर्तन आउँछ। तपाईँको सक्सेस त्यहीँभित्र हुन्छ। समस्याबाट भाग्नुभयो भने तपाईँले अगाडि बढ्न सक्नुहुन्न। अब तपाईँहरूले पनि जुन सब्जेक्ट लिनुहुन्छ, इन्जिनियरिङ लिनुहोस्, डक्टर लिनुहोस्, यता चाहिँ म्यानेजमेन्ट लिनुहोस्, जुनसुकै लिँदा पनि यदि तपाईँलाई अप्ठ्यारो भयो भनेर भाग्नुभयो भने त्यो सफलता हुँदैन। जुनसुकै लिनुहोस् तर तपाईँले भित्री मनदेखि त्यसलाई डुबुल्की मारेर त्यो सब्जेक्टलाई अगाडि बढ्नुहोस्, त्योभित्र तपाईँले सफलता हासिल गर्नुहुन्छ। र आगामी दिनमा वास्तवमा भोलिका लिडर्स तपाईँहरू नै हो, भोलिका कर्णधार तपाईँहरू नै हो। हामी त 50+ भइसकेका छौँ तर केही अझै पनि गर्न सक्छु भन्ने छ, अझै पनि कन्ट्रिब्युलाई कन्ट्रिब्युसन गर्छु भन्ने छ, गर्न सकिन्छ। आजसम्म हामीले दिएका अनुभव ठुलो कुरा हो। यो शिक्षा एउटा पाठ हो तर अनुभव त्योभन्दा ठुलो कुरा हो। मैले विद्युत प्राधिकरणमा आइसकेपछि मैले नेपालको गाउँ गाउँमा घुम्ने मौका पाएँ। हरेकमा जुन बेला चाहिँ विद्युत थिएन, करिब 50% पनि विद्युत थिएन नेपालको चाहिँ हरेक गाउँमा जानुभयो भने, त्यो बेला 51-52 सालमा गाउँ गाउँमा जाँदाखेरि विद्युतीकरण थिएन, काहीँ पनि विद्युत थिएन। त्यस्तो अवस्थामा हामीले जुन विद्युतीकरण अहिले 90%, म आउँदाखेरि 60-62% विद्युत थियो। लोड सेडिङको कुरा गर्दाखेरि तपाईँको जहाँ बत्ती थियो त्यहाँको बत्तीलाई 24 घन्टा दिनुलाई लोड सेडिङ अन्त्य भन्ने थियो। जहाँ बत्ती थिएन 24 घन्टा लोड सेडिङ थियो, त्यो ठाउँमा बत्ती पुर्याउनु चाहिँ सबभन्दा मलाई गर्व लाग्छ। 90% विद्युतीकरण भएको छ नेपालमा, हरेक गाउँ गाउँमा, हरेक तपाईँको तराईमा हेर्नुहोस्, कुनै पनि गाउँमा नेपाली जनता वास्तवमा चाहिँ त्यत्तिकै एकदम आक्रान्त, त्यत्तिकै लोड सेडिङले मात्रै भएको थिएन। हेर्नुहोस्, लोड सेडिङले मात्रै भएको थिएन। जहाँ मिटर माग्न गयो मिटरै नदिने, ट्रान्सफर्मर जल्यो 20-1 महिनापछि जल के अरे लगाउने, र त्यो ट्रान्सफर्मर लगाउनलाई गाउँले पैसा उठाएर दिएर मात्रै त्यो ट्रान्सफर्मर बनाइदिने, र मिटर नदिने, ग्राहक नबनाउने र विद्युतीकरण नगर्ने अवस्थाबाट हामी करिब करिब वर्षमा
एक लाख पनि मिटर नबाँडेकोमा हामीले करिब करिब 15 लाख मिटर 15 लाख ग्राहक थप ग्राहक चार वर्षमा बाँडे ट्रान्सफर्मर तपाईँ गाउँ घरसम्म आउनलाई ट्रान्सफर्मर तपाईँको 26,000 ट्रान्सफर्मर अहिले नेपालभरिको हो तर 15,000 ट्रान्सफर्मर हामीले चार वर्षमा थप ट्रान्सफर्मर बाँड्यौँ त्यसले विद्युतीकरण म्यासिभ भएको छ त्यसले गर्दाखेरि हरेक ठाउँमा जुन सर्भिस डेलिभरीको कुरा गर्नुहोस् जहाँ बत्ती पुगेको थिएन त्यो अब विकट नेपालको कर्णाली विकट ठाउँ बाहेक जहाँ जियोग्राफिकल्ली एकदमै अप्ठ्यारो छ त्यो ठाउँमा बाहेक धेरै ठाउँमा बत्ती पुगिसकेको छ त्यो भएको हुनाले अब नेपाल आत्मनिर्भरतातिर जाँदैछ आत्मनिर्भरता भनेर हुँदैन गरेर गर्नुपर्छ हरेक व्यक्ति आत्मनिर्भर हुनुपर्छ अब आत्मनिर्भर भनेको चाहिँ हरेक व्यक्तिले व्यक्तिबाट आत्मनिर्भरता हुनु पऱ्यो तपाईँ आफू आत्मनिर्भर हुनु पऱ्यो परिवार आत्मनिर्भर हुनु पऱ्यो समाज आत्मनिर्भर हुनु देश आत्मनिर्भर हुनु हामी आत्मनिर्भर भन्छौँ तर काम चाहिँ आत्मनिर्भर होइन परनिर्भरताको काम गऱ्यो भने त्यो राम्रो हुँदैन अहिले नेपालको विद्युत खपत गर्नलाई हामी इलेक्ट्रिकल भेहिकलको यत्रो प्रमोसन भइरहेको बेलामा इलेक्ट्रिकल व्हीकललाई चाहिँ तपाईँ डिमोटिभेट हुने हिसाबले पोलिसी आयो भने त्यसले आत्मनिर्भरतातिर जाँदैन तपाईँ पेट्रोलियम प्रडक्ट हेर्नुहोस् कति करिब 2 खरबभन्दा बढीको पेट्रोलियम प्रडक्ट इम्पोर्ट गर्दो रहेछ आज इलेक्ट्रिकल भेहिकल इलेक्ट्रिसिटीबाट चल्ने गाडी पर किलोमिटर 50 पैसा 60 पैसाले पुग्छ भने इलेक्ट्रिकल के अरे यो पेट्रोलियम प्रडक्टबाट चल्ने गाडी 10 रुपियाँ पर किलोमिटर पर्छ 7 देखि 10 रुपियाँ पर्छ अब हामी आफ्नो इलेक्ट्रिसिटी खपत गर्ने इलेक्ट्रिकल इभी इलेक्ट्रिकल भेहिकललाई प्रमोसन गर्नु पऱ्यो या एकदमै प्रभावशाली नेता हुनुहुन्छ वा भोलि सरकारमा पनि पुग्नुहुन्छ यो हाम्रो लागि क्रक्स कुरा हो अब लोड सेडिङ होइन हाम्रो विद्युत खपत गर्नु पऱ्यो गाउँ गाउँमा बत्ती पुगेको छ गाउँ गाउँमा अहिले चाहिँ बोकेर चाहिँ तपाईँको ग्यास लगिरहेछ ग्यास बालिरहेछ भने त्यसको विकल्पमा अब इलेक्ट्रिसिटीबाट इन्डक्सन कुकिङ बाल्नु पऱ्यो त्यो हाम्रो लागि आत्मनिर्भरताको कुरा हो त्यो भएको हुनाले हरेक क्षेत्रमा अब हामी मैले त अलिकति हेरिरहेको आत्मनिर्भरताको कुरा गरिरहँदा इलेक्ट्रिसिटीमा मात्रै हामी चाहिँ इम्पोर्ट गरिरहेछ भन्दै गर्दाखेरि यहाँ त इलेक्ट्रिसिटी भन्दा 4 गुणा इम्पोर्ट त हाम्रो कृषिमा रहेछ अरू क्षेत्र रहेछ सबै इम्पोर्टै इम्पोर्ट छ वास्तवमा त्यो आत्मनिर्भरता तिर हामी जानुपर्ने अवस्था हरेक क्षेत्रमा आत्मनिर्भरतातिर अगाडि बढ्नुपर्छ आगामी दिनमा हामी सबैले अगाडि बढौँ एकताबद्ध भएर अगाडि बढौँ म जाँदा जाँदै यहाँलाई म 1-2 कुरा मेरो अनुभवको कुरा यहाँलाई काम लाग्छ 1-2 कुरा सुनाएर जान्छु तपाईँहरू अगाडि बढ्दै गर्नुभएको छ मेरो कुरा गर्ने हो भने म एउटा एकदमै हार्डवर्क गर्ने मान्छे पढाइमा पनि हरेक क्षेत्रमा म जहिले पनि प्रथमै हुन्थेँ र हरेक काममा पनि एउटा ओनरसिप लिएर डेडिकेटेड भएर काम गर्ने मान्छे एउटा सफलताको लागि चाहिँ हार्डवर्क डेडिकेसन डिसिप्लिन एकदमै महत्त्वपूर्ण छ डिसिप्लिनमा बस्नुहोस् रिक्स लिनुहोस् टलरेबल रिक्स लिनुहोस् रिक्स नलिकन हुँदैन डिसिजन गर्ने ठाउँमा पुग्दाखेरि डिसिजन गर्नुहोस् डिसिजन गरेन भने तपाईँको अगाडि बढ्दैन यहाँ नेपालमा वास्तवमा अहिले धेरै समस्या भनेको डिसिजन प्रोसेसमा ब्युरोक्रेटिक लेभलमा डिसिजन प्रोसेसमा र पोलिटिकल लेभलमा डिसिजन प्रोसेसमा समस्या छ त्यो समस्यालाई अन्त्य गर्नलाई रिक्स लिएर डिसिजन गर्नुपर्छ प्यासेन्स तपाईँ कहिले फेल हुन सक्नुहुन्छ कहिले चाहिँ कुनै कुरामा तपाईँ पछाडि पर्न सक्नुहुन्छ तर प्यासेन्स लिनुहोस् मेरो कुरा गर्ने हो भने म चिलिमी हाइड्रो पावर कम्पनीबाट फिर्ता विद्युत प्राधिकरणमा आइरहँदाखेरि 1.5 वर्ष म चाहिँ बिना कुर्सी टेबल डाइरेक्टर जस्तो मान्छेलाई बिहान र बेलुका हाजिर गरेर हिँड्न लगाएको अवस्था भयो त्यो बेला मैले जागिर छोड्न पनि लागेको थिएँ तर मैले देखेँ विद्युत प्राधिकरणको यस्तो स्थितिमा म एक विद्युत प्राधिकरणको एउटा लिडरसिप लिएर जान्छु भनेर मैले ठुलो चाहिँ एउटा प्यासेन्स लिएँ विद्युत प्राधिकरणको कार्यकारिणी निर्देशक भएपछि एउटा कन्ट्रिब्युसन गर्ने ठाउँमा तपाईँलाई पोजिसन नभइकन त्यो ठाउँ नभइकन पनि फेरि त तपाईँको चाहिँ एक्सपोजर तपाईँको आफ्नो जुन अनुभव छ त्यसलाई एक्सपोज गर्न सकिँदैन त्यो भएको हुनाले त्यो पनि महत्त्वपूर्ण छ यति भन्दै म तपाईँहरू आफ्नो हरेकले आफ्नो व्यक्तिगत रूपमा
तपाईं आफू चेन्ज हुनुस् आफू परिवर्तन हुनुस् आफू सफा रहनुस् अरु सफा हुन्छ आफूबाट परिवर्तन सुरु गरौं हरेकले चाहिँ आफूबाट परिवर्तन सुरु गर्यो भने यो समाज परिवर्तन हुन्छ देश परिवर्तन हुन्छ हामी सबैको भलो हुन्छ हामी कल्याण हुन्छ समृद्ध हुन्छ समृद्ध नेपाल यसैमा छ धन्यवाद।